नमस्कार, न्यूज एट टुडेमा स्वागत छ। म एलबी विश्वकर्मा। कोरोना महामारी रोकिएको छैन। दैनन्दिन संक्रमितहरू बढ्न थालेका छन्। तथ्याङ्क फेरि आउन थालेका छन्। ठीक यति बेला चितवनमा नेकपा एमालेको 10औं महाधिवेशन जारी छ। मान्छेहरू बस तथा अन्य सवारी साधनमा कोचाकोच गरेर ल्याइएका छन्। खचाखच भरिएको छ चितवन। महाधिवेशन स्थलमा मानिसहरूको भिड छ। डेट एक्सपायर भएको भनेर आकलन गरिने जबजको नारा उडाल्न अनि एमाले नेता केपी शर्मा ओलीको व्यक्तिगत गुणगान गाउन नारायणी किनारमा मानिसहरू भरिभराउ छन्। नेतृत्वको विकेन्द्रीकरण, उठेभक्ति र स्तुतिगानमा ओली मनमत्त देखिन्छन्। महाधिवेशनको बेला प्रदर्शन गरिएको भिडियोले ओली मत्तता प्रष्ट देखिन्थ्यो। राजनीतिका लागि यति काफी छैन। माओवादी 3 वर्षे दोस्तीबाटै सिक्न सकिन्थ्यो। प्रचण्ड पथको अस्वाभाविक नारा उडाल्नेहरू आज प्रचण्डसँग छैनन्। धारे हातले शराब्दै अन्यन्त्र पुगेका छन्। स्तुतिगान र अति प्रशंसामा रमाउने गल्ती एमाले नेतृत्वले नगरेकै जाति हुन्छ। नेकपा एमालेको 10औं महाधिवेशन चितवनमा जारी छ। महाधिवेशनका लागि बसमा खचाखच मान्छे कोचेर ल्याइएका छन्। डेट एक्सपायर नारायणी पुलमा मान्छे थुपारिएका छन्। जिम्मेवार राजनीतिक दलको महाधिवेशन राष्ट्रिय अन्तर्राष्ट्रिय चासोको विषय हुनु पर्थ्यो। महाधिवेशन अगावै पार्टीको वैचारिक कार्यदिशा, रणनीति र कार्यनीति एजेन्डा र कार्यक्रममाथि सघन बहस र छलफल यस अघि विधान अधिवेशनमा नै भएको भनिएको छ। त्यसैले पनि यस अधिवेशनको चासो नेतृत्व चयनमा मात्र रहनेछ। अवस्था यस्तोसम्म छ कि महाधिवेशनलाई शुभकामना दिन आएका राजतन्त्र फर्कनुपर्छ भन्ने विचार राख्ने पार्टी राप्रपाका अध्यक्ष कमल थापाले ओलीलाई नेतृत्वमा छान्न सुझाव दिनु परेको छ। दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईहरुको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम, मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरुले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, केपी ओलीकै नेतृत्वमा लिम्पिया धुरा समेत समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ। ओलीको देवत्वकरण र व्यक्ति पूजामा केन्द्रित विधान अधिवेशनपछि चितवन महाधिवेशनमा रामबहादुर थापाहरू भक्त निस्किएका छन्। नेकपा एमाले पुकार नै कठिन मान्ने बादल समूह ओलीलाई महामानव भन्न पछि पर्दैन। आज मुलुकको राजनीति स्पष्टता दुई ध्रुवमा विभाजित भएको छ। एकातिर अग्रगमन र समाजवादका पक्षधरहरू, अर्कोतिर पश्चगमन र दलाल पुँजीवादका ताबेदारहरू। एकातिर देशभक्त लोकतान्त्रिक र वामपन्थी शक्तिहरू, अर्कोतिर अन्ध राष्ट्रवादी, राष्ट्रिय आत्मसम्मानवादी र दक्षिणपन्थी शक्तिहरू। ओलीलाई गिराएर सत्तामा विराजमान प्रधानमन्त्री शेरबहादुर देउवाको दशा पनि दया लाग्दो देखियो। आफैले गलत चरित्रका व्यक्ति भनेर सत्ताच्युत गरेको मान्छेलाई लोकतान्त्रिक महान योद्धा मान्नु पर्यो। अझै जेलमेट भनेर महिमा मण्डन गर्न पनि देउवाले भ्याए। नेकपा एमालेका अध्यक्ष ओलीजी लगायत हामी जेलमा पनि हामी उहाँका साथीहरू लगायत वामपन्थी साथीहरू लगायत म पनि जेलमा, हामी सबै जेलका साथीहरू हुँ। जेलमा हामी जेलमेट पनि हौँ। यी सब कुराहरू हामीले सबै भोगेका हौँ। हिजोका दिनमा भोगेका दुःखहरूलाई ध्यानमा राखेर भोलिका दिनमा कुनै नेपालीलाई पनि दुःख नपरोस्, यस्तो किसिमको परिस्थिति नहोस् भने हामी सचेत हुनुपर्छ लाग्छ मलाई। मेरो नेतृत्वको सरकारले यिनी मूल्य र मान्यतालाई संस्थागत गर्न कटिबद्ध छ। नेकपा एमाले सरकारका विविध विधानअनुसार स्थिति बसाल्ने काममा साथ दिनुपर्दछ। देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डतालाई अगाडि राखेर, राज्य र जनताको स्वार्थलाई अगाडि राखेर राजनीतिलाई विशुद्ध पेसाको रूपमा अपनाउनुपर्छ।
उही मैले भने जस्तो एउटाले पारिकालाई काली पारे, पालिकाले वारिकालाई काली पारे भने जस्तो राजनीतिक पार्टीहरूले एउटाले अर्कालाई दोष लगाइरहेका छौँ हामी। तर समग्र रूपमा प्रजातन्त्रलाई यहाँसम्म ल्यायौँ, लोकतन्त्र यहाँसम्म ल्यायौँ, गणतन्त्र स्थापना गऱ्यौँ, धर्मनिरपेक्ष राज्य बनायौँ, यो हामीले गऱ्यौँ भन्छौँ हामी। तर अहिले संसदमा भएको किचलो, कार्यकारिणीभित्र भएको अस्तव्यस्तता, न्यायपालिकाभित्र भएको अस्तव्यस्तता त्यो हामीले गरेको पनि भन्न सक्नु पर्यो। पार्टी अध्यक्ष प्रचण्डको प्रतिनिधि बनेर पुगेका नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य लीलामणि पोखरेलले ओलीलाई चुनौती दिँदै भन्नुभयो, हामीहरू माउ खाने माकुरा बनेर प्रभावहीन मार्क्सवादका मलामी बन्न चाहँदैनौँ। कसैले पनि एक्लो यात्राले राष्ट्रिय स्वाधीनता र जनताको सच्चा लोकतन्त्रको विकास र समृद्धि हासिल गर्न कठिन छ र समाजवादको परिकल्पना त धेरै दूरको कुरो हो। तर हामी एउटा कुरा के हो सत्य भने हामी माउ खाने माकुरा बनेर प्राणविहीन मार्क्सवादको मलामी बन्न भने चाहँदैनौँ। यद्यपि ओलीले भन्नुभयो, देशलाई एमालेको खाँचो छ, बहुमत ल्याउँछौँ, देश बनाउँछौँ। अर्को 5 वर्षका लागि नेकपा एमालेलाई मात्रै होइन, देशलाई नै दिशानिर्देश गर्ने, देशलाई नै बाटो देखाउने, देशलाई नै हाँक्ने एकताबद्ध नेतृत्व निर्माण गरेर महाधिवेशनको हलबाट बाहिर आउनेछ। कम्युनिजमबाट विमुख भइसकेको आरोप लाग्ने गरेको एमालेलाई अब हँसिया हथौडा अङ्कित लोगो मुनि नराख्ने ओलीको भनाइ छ। अब सूर्यलाई मात्र अगाडि सार्ने बताउने ओली अन्य दलका नेतालाई पनि एमालेकै लोगोमा चुनाव चिन्ह लड्न आह्वान गर्नुहुन्छ। यो खाटमा बसेर कोही कोही बेरोजगारले तास फिटे जस्तो तास फिट्ने र गफ गर्ने पार्टी होइन, यो देश बनाउने पार्टी हो। यो पार्टी विग्रह र उपद्रव गर्दै हिँड्ने पार्टी होइन। यो पार्टी रचनात्मक, सृजनात्मक, सकारात्मक कामबाट राष्ट्र निर्माण गर्ने अभिभावना बोकेर अगाडि बढिरहेको पार्टी। लिम्पियाधुरा, कालापानी, लिपुलेक सहित नक्सा सार्वजनिक गरेको चर्चा गर्दै उहाँले संविधानमै अंकित भइसकेको सो नक्सा अनुसारको भूभाग फिर्ता लिन बाँकी नै रहेकोले आफूलाई सत्तामा पुर्याउन पनि महाधिवेशनमै आह्वान गर्नुभयो। ओलीको भाषण महाधिवेशनको भन्दा चुनावी भाषण जस्तो लाग्थ्यो। जातवादी हिन्दूबाट दलित अनि बलात्कारी व्याधिबाट नारी असुरक्षित छन्, निवारण छैन। सत्तामा ओली हुँदा देशमा कुकाल थियो भन्दै धेरैले विरोध गरे। त्यसैले होला ओली विरुद्ध नागरिक समाज समेत सडकमा उत्रिएको थियो। त्यसै बेला फौजी किराले मकै आक्रमण गरे। कोरोनाले सर्वसाधारणको दैनिक जीवन नै छताछुल्ल पार्यो। सत्तामत्त ओली दर्शक बनिरहे। देश पुरै आहत हुँदा उनी ठट्यौलीमा मस्त थिए। नेकपा एमाले एकता र विभाजनको कटु अनुभव सँगालेर 10औं महाधिवेशन गरिरहेको छ। नारायणी तीरमा भव्य मञ्च निर्माण गरेर महाधिवेशनको उद्घाटन भयो। नेकपा र एमाले विभाजन लगत्तै आयोजित महाधिवेशनमा अघिल्ला पटकमा झै धेरैको चासो र ध्यानाकर्षण रहेको देखिन्न, किनकि एमाले महाधिवेशन यस पटक एउटा कर्मकाण्डी औपचारिकतामा सम्पन्न हुन गइरहेको छ। माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम लगायतले पार्टी छाडेर गइसकेको र पार्टीमा अध्यक्ष केपी ओलीको एक लौटी वर्चस्व रहेको सन्दर्भमा आफैलाई स्थापित गर्ने गरी नेतृत्व चयनको विधि पुर्याउनु बाहेक महाधिवेशनको अर्को खास कार्यभार छैन। संघीयता र अहिलेको गणतान्त्रिक नेपालको राजनीतिक प्रक्रिया अगाडि बढाउन कति सान्दर्भिक छन् छैनन् त्यो छलफलको विषय हो। किनभने एमालेले 51 सालपछि एमाले जुन दलालीकरणमा गयो, त्यो दलालीकरणले त्यो प्रश्न चिन्ह चाहिँ खडा गरेको छ। तर सुधार्नको निम्ति र अहिलेको संघीयताको खाकालाई अगाडि बढाउनको निम्ति, कार्यान्वयन गर्नको निम्ति, अहिलेको संविधानलाई कार्यान्वयन गर्नको निम्ति एमालेको अहिलेको दृष्टिकोणलाई परिमार्जन गर्नुपर्ने हो, सान्दर्भिक समय सान्दर्भिक बनाउनु पर्ने हो। त्यो हुन चाहिँ पाइरहेको छैन। विगतमा सडकमै उत्रिएर नेतृत्वको विरुद्धमा उत्पात गराउने भीम रावलहरू चुपचाप छन्, किनकि ओलीको पार्टीमा विरोध र आलोचना गर्नेहरूको खैरियत छैन भन्ने कुरा राहुल दस्ताले बुझेको छ। यस कारण त पात्र, प्रवृत्ति र परिस्थितिमा फेरबदल नभए पनि उनीहरू मौन छन्। घनश्यामजीहरूको कुरा गर्दा अब सुरेन्द्र पाण्डेहरूको कुरा त फरक कुरा आइरहेछन्, तर घनश्यामजीहरूको कुरा सुन्दाखेरि अझै पनि उहाँहरूले
एमालेलाई सुधार्नुको निम्ति अझै पनि झिनो आशा बोकेर त्यहाँ बसिरहनु भएको छ। त्यो आफैमा नराम्रो कुरा चाहिँ होइन। कसैले अब ओली प्रवृत्तिलाई कति अगाडि जान दिने, यसलाई चाहिँ चुनौती दिनुपर्छ, सुधार्नुपर्छ भनेर लाग्नु भयो होला, त्यो राम्रो पक्ष हो। जसले चाहिँ व्यवस्था परिवर्तनको निम्ति सिन्को पनि भाँचेनन् हिजो, र त्यसपछि प्रतिगामी तत्त्वहरूलाई ओलीले जसरी भित्राइरहनु भएको छ, त्यो माहौलमा घनश्याम भुषाल जस्ता सिद्धान्तप्रति, मूल्य मान्यताप्रति अझै पनि विश्वास गर्ने मान्छेको त्यति प्रभावकारी भूमिका हुन्छ जस्तो चाहिँ अहिलेलाई चाहिँ देखिन्न। एमाले पार्टीमा आलोचनात्मक चेत भुत्ते पारिएको छ, अन्तरसङ्घर्ष वर्जित गरिएको छ। मानौ पार्टीमा एक मना, एकता र ओली प्रतिको एक निष्ठता नै सबै थोक हो। ओलीको डायरीमा प्रशंसा सिवाय केही छैन। पार्टी जीवनमा आलोचना र आत्मालोचनाको कति धेरै महत्व छ भन्ने कुरा सबैले बिर्सिएका छन्। जुन खालको उहाँहरूको जुन बाटोमा उहाँहरू जान खोजिरहनु भएको छ, ओरिएन्टेसन जुन छ, त्यसले चाहिँ भारतको बिजेपी को लाइनमा जाने हो कि भन्ने चाहिँ देखिन्छ। त्यो चाहिँ एमालेकै निम्ति पनि घातक हो। देशको राजनीतिक प्रक्रिया सङ्घीयतालाई संस्थागत गर्ने कुरामा पनि अलिकता धक्का चाहिँ लाग्छ। तर फेरि पनि प्रश्न हुनुपर्ने के हो त भन्दाखेरि एमाले बिग्रदैमा, एमाले बिजेपी हुँदैमा, एमाले हिजोको धार्मिक पार्टी जस्तो, दरबारिया पार्टी जस्तो हुँदैमा देशको सङ्घीयताको प्रक्रिया, गणतान्त्रिक प्रक्रिया तहस नहस चाहिँ हुँदैन। अलिकता ब्रेक चाहिँ लागेको, त्यो संस्थागत हुन्छ, त्यसमा शङ्का छैन। म चाहिँ त्यति निराश चाहिँ छैन। नेतृत्वको आलोचना गर्ने सबैलाई बैरी देख्ने र खेदेर भित्तामा पुर्याउने प्राधिकार युक्त नेतृत्वका अगाडि बाँकी नेताहरू विजयका बिराला हुन्। म्याउ गर्न सक्ने हुत्ती समेत कसैको छैन। नभए ओलीकै नेतृत्वमा पार्टी भत्किँदा, संसद भत्काइँदा, सरकारहरू ड्याङडुङ ढालिँदा, राष्ट्रिय सभा निर्वाचनमा पत्ता साफ हुने स्थिति देखिँदा समेत नेतृत्वको क्षमतामाथि प्रश्न गर्ने आँट कसैले किन गर्दैन? गाह्रो छ। अहिले अलिकता ओह्रालो लागेको हो, तर फेरि पनि हामी उठ्नुपर्छ, फेरि पनि अगाडि बढ्नुपर्छ। शक्तिहरू छन्। समस्या नेतृत्वमा हो, पार्टीहरूमा होइन। त्यसले गर्दाखेरि अब त्यसै कारण पनि एमाले लगायत अब जुन महाधिवेशनको माहौल आइरहेछ, अहिले एमाले छ, अब त्यसपछि अब माओवादीको आउँदैछ, त्यसपछि नेपाली काङ्ग्रेसको आउँदैछ, त्यसपछि अब अरू दरबारिया पार्टी, हिजोका परम्परावादी सामन्ती पार्टीको पनि आउँदैछ। त्यसले गर्दाखेरि अबको 1-2 वर्ष चाहिँ यो पार्टीहरूको महाधिवेशन, त्यसपछि राष्ट्रिय र प्रादेशिक निर्वाचनहरू आउँदैछन्। यो प्रक्रियामा युवा पुस्ताले अलिकता धक्का दियो भने धेरै राम्रो भविष्य चाहिँ देखिन्छ। एमाले नेताहरूले ओलीको आलोचना गर्नेहरू नेपाली हुन सक्दैनन्, देशद्रोही हुन् भन्न थालेका छन्। स्तुति गान, अभिव्यक्ति, भाषण र व्यवहारहरू हेर्दा नै स्पष्ट हुन्छ। यसर्थ एमालेको 10औं महाधिवेशन ओलीको मुख्याचा मुन्तिर उभिएर एउटा सेल्फी खिचेपछि सफल भएको मानिनेछ। विचार, बहस र सिद्धान्त सबै तपसिलका विषय हुनेछन्। अहिले प्रचण्ड, माधव, उपेन्द्र र चित्रबहादुर सबै चुप छन्। नारायणमान विचुक्षलाई पनि वास्तै छैन। जो कहिले सरकारमै गएको छैन उसलाई के सत्ता, के शक्ति? छटपटी छ त सत्ताच्युत भएकाहरूलाई, अर्थात् एमालेलाई। महाधिवेशन, अधिवेशन गरेर भए पनि विपक्षीहरूमाथि गालीको बर्सात गर्नु छ र भन्नु छ हाम्रा मात्रै कार्यकर्ता छन्, हामी नै बहुमत ल्याउँछौँ, हाम्रो पार्टी नै पहिलो हुन्छ, फलानु दल पत्ता साफ हुन्छ। महाधिवेशन उद्घाटन कार्यक्रममा पनि यस्तै सुनियो, देखियो। चितवनमा जारी एमालेको 10औं महाधिवेशनले आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्दैछ। गत असोजमा मात्र गोदावरीको अर्थनिर्मित भव्य सभाहरूमा धुमधामका साथ विधान महाधिवेशन गरेको एमालेको महाधिवेशन नजिकिएसँगै पदाधिकारी र केन्द्रीय सदस्यमा अट्न आकांक्षीहरूको दौडधुप र रस्साकस्सी जारी छ। लामो समय पार्टीको नेतृत्वमा रहेका माधव नेपाल, वामदेव गौतम, झलनाथ खनाल र प्रदीप नेपालहरू पार्टीमा छैनन्। एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओलीको एक छत्र वर्चस्व देखिन्छ। अध्यक्षमा दोहोरिने तयारीमा रहेका ओली आफू अनुकूल पदाधिकारीको टिम बनाउन चाहन्छन्, तर आफ्नै समूहभित्र आकांक्षीहरूको थामी नसक्नु भिड बढेपछि 14 पदाधिकारीमा कसलाई ल्याउने भन्नेमा
ओली सकसमा परेका छन्। एमालेमा अहिले ओली पक्षकै नेताहरू विभिन्न खेमामा बाँडिएका छन्, जसकारण एमालेमा पुनः विग्रह आउने खतरा देखिन्छ। सहमतिको आधारमा तलदेखि नै कमिटी पनि बन्ने, प्रतिनिधिहरू पनि चुनिने भनेर आइरहनु भएको छ होइन। जो कि उहाँले धेरै पहिले मदन भण्डारीकै समयदेखि उहाँले कम्युनिस्ट पार्टीको डेमोक्रेटाइजेसन भनेर मार्क्सवादभन्दा फरक ढङ्गले होइन एउटा पुँजीवादी पार्टीमा जस्तो डेमोक्रेटाइजेसनको अभिलाषा राख्नुभयो, प्रयत्न गर्नुभयो। अहिले आएर फेरि उहाँले जुन ढङ्गले चाहिँ सहमतिले नेतृत्व छान्ने, प्रतिनिधि छान्ने जस्ता कामहरू भइरहेका छन्, यसले चाहिँ भनौँ न एउटा त्यहाँभित्र एउटा केही सङ्कट छ, समस्या छ भन्ने दर्शाउँछ। महाधिवेशनको सन्दर्भमा मूल व्यवस्थापन समितिले आयोजना गरेको भेटघाट कार्यक्रममा सम्पादकहरूसँगको छलफलमा ओलीले चुनावबाटै नेतृत्व चयन हुने संकेत गर्नुले पनि टिम व्यवस्थापनमा सक्कस स्पष्ट हुन्छ। साथीहरू बिना करका सहमतिमा जानुहुन्छ भने सबै ठाउँमा सहमति गरे हुन्छ। तर लोकतान्त्रिक अभ्यासलाई मेरो कारणले कुनै प्रकारको दबाब जन्ने कुरा, मैले आग्रह मात्रै गर्दा पनि दबाब पर्न सक्छ, त्यसकारण म आग्रह पनि नगरी बस्छु भने म दबाब जन्ने, दबाब पुग्ने खालका मनोवैज्ञानिक पनि कुनै कुरा गर्दैन। मेरो इच्छा यदि कसैले सोध्छ भने मिलेर जानु सबभन्दा राम्रो। त्यसकारण सहमतिका साथ साथीहरू जानुभयो, ठिक छ। अध्यक्षमा लड्नुहुन्छ, लड्नुहुन्न, सहमति हुन्छ, सबभन्दा राम्रो। वर्षक कर लगाएर उठिदिनुहोस् न भन्नु परोस् न, म पनि उठ्छुको तछाड मछाड भन्दा कर लगाएर उठिदिनुहोस् भन्न परोस् न। एमालेमा अहिले भीम रावल र घनश्याम भुसालको तेस्रो धार र पूर्व माओवादी समूहहरू अलग अस्तित्वमा छन्, तर सांगठनिक प्रभावका हिसाबले कमजोर रहेका यी दुई समूह नतिजा उलट पुलट पार्न सक्ने हैसियतमा नभए पनि ओलीको भनाइ अनुसार सर्वसम्मत नेतृत्व असम्भव देखिन्छ। विचारको कुरा गर्ने हो भने एमालेको महाधिवेशनको सरगर्मी व्यक्तिवादी बहसमा सीमित छ। ओली नै हाम्रा सर्वमान्य हुन्, ओली नै हाम्रा भगवान हुन्, ओली नै हाम्रा सबै कुरा हुन्, बा हुन्, सबै हुन् भनेर अनि ओलीलाई फेरि अझै पनि जति उनी आफू जुन खालको महत्त्वाकांक्षी भएर एउटा व्यक्तिवादी प्रवृत्ति जुन ल्याए त्यसलाई अझ बढी संस्थागत गर्ने प्रक्रियामा चाहिँ एमाले अहिले गइरहेछ, सिङ्गो एमाले गइरहेछ, जुन दुःखद कुरा हो। अहिलेको त्यहाँभित्रको माहौल, गुन्डाहरू, तस्करहरू, अनि त्यसपछि यो राजनीतिक सिट किन्ने धनाढ्यहरू जसले चाहिँ व्यवस्था परिवर्तनको निम्ति सिनको पनि भाँचेनन् हिजो, र त्यसपछि प्रतिगामी तत्त्वहरूलाई ओलीले जसरी भित्राइरहनु भएको छ, त्यो माहौलमा घनश्याम भुसाल जस्ता सिद्धान्तप्रति, मूल्य मान्यताप्रति अझै पनि विश्वास गर्ने मान्छेको त्यति प्रभावकारी भूमिका हुन्छ जस्तो चाहिँ अहिलेलाई चाहिँ देखिन्न। उहाँहरूले प्रयास गर्नुभएको छ, त्यसलाई प्रशंसा गर्नैपर्छ। वास्तवमा उहाँहरूले अपनाइआएको अमाक्सवादी नीति होइन, पार्टी सञ्चालनको अराजनीतिक तरिका, गुटबन्दीको तरिका, निषेधको तरिका एक, दोस्रो एमाले लिएको पुँजीवादी सिद्धान्त, जबजको नाममा लिएको पुँजीवादी सिद्धान्त मार्क्सवादको विषयमा एमालेमा गुटभित्रका उपगुट टाउको दुखाइको विषय बन्दै आएका छन्। गुट हटाउँछौँ भन्दा पनि यी समस्या उस्तै छन्। सत्ताच्युत एमाले बारे यतिखेर कैयौं प्रश्न असरल छन्। धेरैमा कौतूहल छ, पार्टी विभाजनपछि हुन लागेको यो महाधिवेशनपछि एमाले बन्ला चाहिँ कस्तो? एमालेमा बा हाबी हुने रूपरेखा प्रष्ट छ। महाधिवेशन एउटा औपचारिकता जस्तै देखिन्छ। उग्र वामपन्थी कार्यनीति असफल भयो, तर पनि त्यसलाई असफल त्यसको मूल्याङ्कन नै नगर्ने र ती गल्ती कमजोरीलाई नै नछ्याउने एउटा अराजनीतिक प्रवृत्ति, यस्ता गलत कुराहरूबाट बढ्दै पछि उनीहरू जो बाह्य शक्तिहरूका समर्थक र गोठी जस्ता बन्न पुगे होइन। यी कारणहरू नेकपा द्वन्द्व हुने र एमालेमा यो विभाजन हुने मुख्य कारणहरू हो। महाधिवेशन गैडा प्रतीक चिन्ह र बुटवल टु चितवन शिफ्ट बारेमा विभिन्न अटकलहरू काटिएका छन्। केवल 4 खुट्टा टेकेर जंगलमा विचरण गर्ने गैडा 2 खुट्टाले उभिनु कल्पना कुरा हो, अर्थात् कल्पना ब्रान्ड मात्र। कतै एमाले नै कल्पनाको ब्रान्ड त बन्दै छैन।
एउटा चाल वा नेताहरूको एकै वचनले पनि जनताले नेतालाई हेर्ने दृष्टिकोणमा आनका तान फरक पर्छ। जस्तोसुकै अवस्थामा पनि जनमत र जबजको रटान सुन्दा जनतालाई कति हाँसो उठ्दो हो। जनजीविका चाडपर्वमा हुने अभाव, महँगी, अनियमितता, योजना परियोजनामा भइरहेको ढिलासुस्ती, हत्या, हिंसा, बलात्कार जस्ता अनगिन्ती विषय छँदाछँदै प्राथमिकतामा पर्दैनन्। जनमानस र तामझामको बेमौसमी बाजा किन तारन्तार? एमालेको उज्यालो सम्भावना छानामा होइन जगमा छ, जुन जग तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी निर्माण गर्दा पुष्पलालले बसालेका थिए। जबजले बहुदलीय जनवादले कम्युनिस्ट आन्दोलनभित्र लोकतान्त्रिकरण, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, संविधानको सर्वोच्चता र शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गरेको छ। तर मार्क्सवादी सिद्धान्तले सर्वहाराको अधिनायकत्व भन्छ। एमालेमा केपी ओलीको अधिनायकत्व देखिन्छ। एमाले प्रवृत्ति हो जस्तो लाग्दैन मलाई, ओली प्रवृत्ति हो। किनभने अहिले भनेको एमाले पार्टी भन्दा पनि ओलिजम र ओली प्रवृत्ति हाबी छ। एमाले पार्टीको उनीहरूको विधानहरू, उनीहरूका उद्देश्यहरू, दस्तावेजहरू हेर्दाखेरि ओलीले जे गरेका छन् त्यो मिल्दैन। त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई ओली प्रवृत्ति भनेर भन्छु। अनि त्यहाँभित्र जुन खालको व्यक्तिवादी प्रवृत्ति हाबी भइरहेछ त्यसले पनि त्यो कुराहरू पुष्टि गर्छ। मलाई जहाँसम्म लाग्छ ओली प्रवृत्तिले नेपाली समाजलाई पछाडि धकेल्नको निम्ति निकै प्रयास गरिरहेछ। राजनीतिक रूपले पनि पछाडि धकेल्ने प्रयास भयो। दुई पटक संसद विघटन भयो। अब विभिन्न कुराहरू जति विगत 2-3 वर्षको स्थिति, ओलीले बहुमत लिएर सिंहदरबार छिरिसकेपछिको स्थिति हेर्दाखेरि राजनीतिक रूपले अग्रगमनका प्रयासहरू केही पनि देखिन्न। जबजले प्रतिस्पर्धा सहितको लोकतन्त्र अँगालेको छ। लोकतन्त्र भनेको आवधिक निर्वाचन मात्र होइन, जीवन पद्धति पनि हो। तर एमालेमा अध्यक्ष ओलीले खोज्नु भएको सर्वसम्मत नेतृत्वले न लोकतन्त्रलाई न्याय गर्छ न त एमालेको सिद्धान्तलाई नै। त्यहाँ पुग्नै सकेनन् उनीहरूले, पुँजीवादी गणतन्त्र ल्याए। उनीहरूले जुन असम्भव माग अगाडि सारेको थियो त्यसको बलिको बोक्रो नेपालको राजतन्त्रलाई बनाएर उनीहरू चाहिँ गणतन्त्रवादी भए होइन। यो त उनीहरूको हिजोको लक्ष्य होइन नि, हिजोको लक्ष्य त जनगणतन्त्र थियो। त त्यो जनगणतन्त्र ल्याउन नसक्ने कि त हामीले सकेनौँ, हामी असफल असक्षम भयौँ भन्नु पर्यो, कि त हामीले गलत नीति लिएका थियौँ भन्नु पर्यो। दुईटा मध्ये के हो त उनीहरूले भन्नु पर्यो नि त। ओली प्रवृत्तिले अहिलेको नेपालको अहिलेको राजनीतिमा चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक सबै पक्षमा चाहिँ एकदमै नकारात्मक सङ्केतहरू, नकारात्मक मापदण्डहरू, नकारात्मक मानकहरू बनाउने प्रयास चाहिँ भइरहेछ। ओलीको रामराज्य चुनावी पासो हो। विचार र सिद्धान्तबाट स्खलित राजनीतिमा गुमराह गर्नु नै प्रमुख एजेन्डा बन्ने गर्छ। हिन्दुइजममा पञ्च पार्टी भनिने कमल थापाहरू मात्रै छैनन्। हिन्दू राज्य नेपालमा कम्युनिस्ट पार्टीको एक क्रान्तिकारी धार मालेका संस्थापक सीपी मैनालीलाई पनि चाहिएको छ। अनि अहिले ओलीको पनि भित्री चाहना त्यस्तै देखिन्छ। अहिले अब महाधिवेशनको जुन लहर चलिरहेछ त्यसमा पनि देखियो अब यो समानुपातिका कुराहरू, सीमान्तकृत समुदायका आवाजका कुराहरू, त्यसपछि अब यी कुराहरू त धेरै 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 टाढा भइसक्यो अब एमालेबाट, एमालेको अहिलेको नेतृत्वबाट होइन। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि मैले भनेको मान्ने मान्छे मेरो छेउछाउ बस, मलाई आलोचना गर्ने, मैले भनेको नमान्ने, मलाई नटेर्ने, अनि मभन्दा फरक मत राख्ने मान्छे पाखा लाग भनेर भने हो। त्यसले त कसरी राजनीतिक प्रक्रिया अगाडि बढ्छ र? एमाले आफै एउटा प्रगतिशील शक्ति हो। यो मुलुकमा यत्रो परिवर्तन गर्नमा एमालेको ठुलो योगदान छ। अझै पनि त्यो योगदानलाई उसले आफैले नेतृत्व गरेर गरिएका परिवर्तनहरूलाई संस्थागत गर्न नसक्नुमा चाहिँ ओलीको दोष हो। चितवनमा ओली पुराण भट्याउन दोस्रो पुस्ताका नेता तम तयार छन्, जुन पुराण भुइँतहका सर्वसाधारण र बस्ती बस्तीसम्म गाइनेछ। एमालेले मास चाहेको छ। सत्ता र शक्तिका लागि ओली मरिमेट्न तयार छन्, जसको पहिलो परिदृश्य बालुवाटार टु बालकोट वाक नै थियो। लोकतन्त्रलाई त ओलीले निमोठिसके। उनले आफ्नो पार्टीभित्रको लोकतन्त्रलाई पनि निमोठे, राष्ट्रिय मुलुकै लोकतन्त्रलाई पनि निमोट्ने प्रयास गरे। यदि अरू पार्टी हुँदैनथे भने 5वटा पार्टीका गठबन्धनहरू र आम नेपाली जनताले खबरदारी नगरेको भए त अहिले त मुलुक त 30 वर्ष पछाडि धकेलिन्थ्यो। पहिला चाहिँ सैद्धान्तिक बहस हुन्थ्यो, अब अहिले गुटगत बहस हुन्छ होइन।
पहिला सामूहिक रूपमा एउटा नेतृत्वको छलफल, नेतृत्व कस्तालाई नेतृत्वमा ल्याउने, कुन सिद्धान्तलाई पार्टीको मूल मन्त्र मान्ने, कस्ता कार्यनीतिहरू ल्याउने, कस्ता रणनीति ल्याउने भन्ने हुन्थे। अब ती भनेका कसरी ओलीलाई खुसी पार्ने अनि कसरी राजनीतिक दास जन्माउने, त्यसपछि ओली प्रवृत्तिलाई संस्थागत गरेर एमाले पार्टीलाई ध्वस्त पार्ने। अहिले नारायणी तटमा ओली पुराण र जबजको ट्याउट्याउले जनतालाई कति झिजो लाग्ने हो वा तराईको शीतलहरमा न्यानो दिने हो। तर स्पष्ट के छ भने महाधिवेशनले एमालेका दिन र दशा च्याउन भने मद्दत पुग्नेछ। प्रगतिशील पार्टीहरू छन्, त्यसले गर्दाखेरि एमालेको यो प्रवृत्तिले अलिकता गिजोल्ने काम चाहिँ गरिरहेछ, गिजोल्छ केही समय अझै यदि सुधारिएन भने। तर यो गिजोलिएको प्रवृत्तिलाई, गिजोलिएको वातावरणलाई सुधार्ने काम चाहिँ अरू पार्टीहरूको हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा अरू पार्टीहरूबाट आश गर्न सकिन्छ, अहिलेको एमालेको नेतृत्वबाट यो आश गर्न सकिन्न। अब स्वाभाविकै रूपमा नराम्ररी त्यो राजनीतिक प्रक्रियाको जरो नराम्ररी हल्लाइदिएपछि अलिअलि कमजोर त भएको छ। ओलीलाई चुनावको भोक लागेको छ। तत्काल चुनाव ओलीको पहिलो चाहना थियो, तर सर्वोच्चले सपनामा तुषारापात गर्यो। बालुवाटारबाट गलहत्याइएका ओली जसरी पनि फेरि पनि बालुवाटार पुग्ने उत्कट चाहनामा छन्। एउटा ठुलो धार्मिक कार्यक्रम, धार्मिक महोत्सव जस्तो देखिया छ यो राजनीतिक पार्टीको महाधिवेशन, राजनीतिक पार्टीको कार्यक्रम जस्तै लाग्दैन अहिले। एउटा ठुलो धनाढ्य ले गर्न लागेको एउटा धार्मिक महोत्सव जस्तो लाग्दैछ अहिले एमाले पार्टी अधिवेशन भनेको। विधान अधिवेशनमा पनि भएको त्यही हो। विधान अधिवेशनमा सबै कुरो छलफल भइसक्यो, टुङ्गो लगाइसक्यो, वैचारिक छलफल गर्नुपर्ने जरुरी छैन। अब चितवनमा गएर त नेतृत्व छान्ने मात्रै हो भनिसकेपछि त त्यहाँ त गएर भोज खाने, भोज बतेर गर्ने, त्यसपछि तामझाम गर्ने, दुई तीन दिन डुल्ने, त्यसपछि ओलीलाई टिका लगाइदिने। नाम चाहिँ साम्यवादी राखिरहने हैन। यहाँ चाहिँ अनेक चाहिँ मार्क्सवाद, लेनिनवाद, माओवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त मानिरहने अनि नयाँ जनवादको चाहिँ जार्गन अगाडि सार्ने हैन। तर देश अल्टिमेटली अभ्यास चाहिँ त्यही संसदीय लोकतन्त्रको गर्ने, जुन संसदीय लोकतन्त्र चाहिँ मार्क्सले लेनिनले विरोध गरेर त्यसको विकल्प दिन्छौँ भनेर त्यो विचारधाराको जन्म भएको थियो। छदा खादाको झण्डै 2/3 नेकपा सरकार गुमाएर चुनावमा गही बहुमत ल्याउँछु भन्नु उल्टो बुद्धि बाहेक अरू के हुन सक्छ र? भनिन्छ रिस खा आफू, बुद्धि खा अर्को। 2/3 सत्ता चलाउन नसक्नेले बहुमत आउँदा चलाउन सक्ला र कसरी पत्याउने? नेतृत्व स्थापित हुने विचार र योगदानले हो, घमण्ड र अहंकारले होइन। अरूलाई गाली गरेर वा गाली सुनेर आउने तालीले पनि होइन। पार्टीमा अवसर, हैसियत र जिम्मेवारीबाट बढारिने त्रास, डर र आतंक सिर्जना गरेर कायम गरिएको एकमना एकता वा एकनिष्ठा कुनै दिन तासको घर झैं गर्ल्याम गुर्लुम ढल्न बेर छैन। हवस् त आजका लागि न्युज एट टुडे यति नै। हामी सबै बिदा हुन्छौं। नमस्ते।